नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 26 गते मंगलबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 11 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। कछुवा गतिमा पृथ्वी राजमार्गको विस्तार 2 वर्षमा 8% मात्रै काम। मापदण्डभित्रका संरचनामा पोखरा महानगरको डोजर। एमालेको राजीनामा बटम लाइन डिसमिस। हतारमा प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्ने काम नै गलत भएको एमालेकै एक नेताको टिप्पणी। सट्टेबाजी आरोपमा बल्छी ध्रुवे सहितका कलाकार विरुद्ध मुद्दा दर्ता। 65 करोड बिगो दाबी। अहिलेको अनुसन्धान संगठित सरकारी छाप र दस्तखत कृत्यमा केन्द्रित। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अतिरञ्जना नगर्न सीआईबीको आग्रह। जिल्ला अदालत काठमाडौँभित्र पार्किङ सुविधाको माग गर्दै कानून व्यवसायीहरू आन्दोलित। राप्रपाको केन्द्रीय सचिवालयका मुख्य सचिव हेमजङ गुरुङद्वारा जिम्मेवारीबाट मुक्त। देशभरका सरकारी खाता रोक्का। प्रदेश र स्थानीय तहको आर्थिक वर्षको कारोबार बन्द। सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न प्रधानमन्त्रीको आह्वान। राष्ट्रलाई योगदान गर्न प्रोत्साहन मिल्ने विश्वास। पोखरामा 60% रोपाई सम्पन्न। टारी खेतमा अझै रोपाई हुन सकेन। बर्दियामा कार्यालयको काम रातिसम्म गरेको भन्दै वडा सदस्यले धम्क्याएको कर्मचारीको आरोप। कार्यालयमा तोडफोड गर्नुका साथै ज्यान मार्ने धम्की। विराटनगरको तुलसी सहकारी घोटाला प्रकरण। सहकारीको जायज यथा र सम्पत्ति बेचेर बचत फिर्ताका लागि सरकार गुहार्दै पीडित बचतकर्ता। म्याग्दीको रघुगंगामा ढिकी जान्तोको संरक्षण गर्दै आमा समूह। बंगलादेशले भारतसँगको कारोबारमा भारतीय रुपैयाँलाई प्राथमिकता दिने। पाकिस्तानमा भारी वर्षाका कारण 76 जनाको मृत्यु। र देशमा मनसुनी वायुको प्रभाव। आज केही स्थानमा भारी वर्षाको सम्भावना। खबरहरू विस्तारमा। गण्डकी प्रदेशको राजधानी तथा पर्यटकीय नगरी पोखरा र संघीय राजधानी काठमाडौँ जोड्ने पृथ्वी राजमार्गमा गाडीको चाप दिन प्रतिदिन बढ्दो छ। शाखा सडक समेत फराकिलो भइसक्दा पनि मुख्य राजमार्ग साँगुरो नै छ। पृथ्वी राजमार्गलाई 4 लेन फराकिलो बनाउन 2 वर्ष अघिदेखि काम सुरु भएको थियो। सडक विस्तारको काम भने कछुवा गतिमा छ। तनहुँको जामुनेदेखि पोखराको पृथ्वीचोकसम्मको 38.88 किलोमिटर दूरी स्तरोन्नतिको काम सम्झौता भएको 2 वर्ष बित्दा समेत 8% पनि काम सकिएको छैन। सडक विस्तारको काम समयमै नहुँदा पोखरेली मात्रै होइन, पृथ्वी राजमार्ग भएर आउने सबै यात्रु हैरान परेका छन्। पृथ्वी राजमार्ग विस्तारको काम पूर्व खण्ड आबु खैरेनी जामुने र पश्चिम खण्ड जामुने पृथ्वी चोक गरी 2 खण्डमा बाँडेर सुरु गरिएको थियो। भूगोलको बनावट अनुसार 21 देखि 45 मिटरसम्म फराकिलो बनाउने गरी एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण सहयोगमा राजमार्ग विस्तार भइरहेको छ। 42 महिनाभित्र काम सक्ने गरी राजमार्ग विस्तारको जिम्मा चिनिया कम्पनी अनहुई काइयुयान हाइवे एन्ड ब्रिज कम्पनीले 7 अर्ब 40 करोड 46 लाख रुपियाँमा ठेक्का पाएको छ। 2078 जेठमा सम्झौता भएकाले अब म्याद सकिन 1 वर्ष मात्रै बाँकी छ। पृथ्वी राजमार्ग विस्तार योजना पश्चिम खण्डका लेखा अधिकृत महेश ढकालले हालसम्म केवल 7.89% मात्रै भौतिक प्रगति भएको जानकारी दिए। ढकालका अनुसार पृथ्वी राजमार्ग पश्चिम खण्ड अन्तर्गत पर्ने 4 वटा मुख्य पुल मध्ये 3 वटा पुल निर्माण भइसकेका छन्। मुख्य पुल बने पनि आधा भन्दा बढी साना पुल निर्माण भने सुरु नै भएका छैनन्। मेनुअल पुलमा 8 वटा बनाउनु पर्छ। त्यसमध्ये अहिलेसम्म 2 वटाको मात्रै काम भएको छ। लेखा अधिकृत ढकालले भने तनहुँ लेखनाथ क्षेत्र हुँदै पोखरा मुख्य बजार क्षेत्र प्रवेश गर्ने एक मात्र द्वार विजयपुर खोला पुल जीर्ण भइसक्दा समेत पुल निर्माण हुन सकेको छैन। बेला बेलामा पुल चर्किएर आउजाउ नै बन्द हुँदा समेत टालटुल पार्दै प्रयोगमा ल्याउने गरिएको छ। बीच सडकमा रहेका बिजुलीका पोल, खानेपानी पाइप स्थानान्तरण गर्न पनि आयोजनाले हालै मात्र सम्झौता गरेको छ। ढकालका अनुसार विद्युत प्राधिकरण र खानेपानी संस्थानलाई आइतबार मात्रै सम्झौता अनुरूप पहिलो किस्ताको 20% दिइएको हो। राजमार्ग विस्तारका क्रममा मिचिने व्यक्तिको घर तथा संरचनाको मुआब्जाका लागि आवेदन माग गरिएको थियो। अहिलेसम्म 9 करोड 37 लाख रुपियाँ रकम वितरण गर्न योग्य रहेको आयोजनाले जनाएको छ। त्यसमध्ये 4 करोड
89 लाख रुपियाँ मात्र वितरण गरिएको आयोजनाको भनाइ छ। पृथ्वी राजमार्ग पश्चिमतर्फको तनहुँ खण्डमा 138 घर संरचना र 150 अन्य संरचनालाई मुआब्जा क्षतिपूर्ति दिने भनिएको थियो, तर हालसम्म सबैले पूरा मुआब्जा पाउन सकेका छैनन्। आयोजनाका अनुसार सबै गरेर 2 करोड 48 लाख रुपियाँ मुआब्जा रकम वितरण गर्नुपर्नेमा हालसम्म 2 करोड 12 लाख रुपियाँ मात्रै वितरण गरिएको छ। सोही सडक अन्तर्गत कास्की खण्डमा 130 वटा घर र 170 अन्य संरचना भत्किने गरी प्रभावित भएका छन्। आयोजनाका लेखा अधिकृत ढकालले त्यसमध्ये हालसम्म 112 वटा संरचनाको 2 करोड 70 लाख रुपियाँ मात्र मुआब्जा वितरण गरिएको जानकारी दिएका छन्। हामीले 1 लाखसम्म पहिलो किस्तामा दिन्छौँ, त्योभन्दा बढी दिनु परेमा 50% पहिले र 50% पनि पछि दिन्छौँ, ढकालले भने। आयोजनाका लेखा अधिकारी ढकालका अनुसार बिजुलीका पोल तथा खानेपानी पाइप आयोजना सँगसँगै सार्नुपर्ने भएकाले काममा ढिलाइ भएको हो। त्यस्तै मुख्य ठेकेदारले सहायक ठेकेदारलाई ठेक्का दिनुपर्ने भएकाले पनि काममा ढिलाइ भएको उनले बताएका छन्। त्यसमा कन्ट्र्याक्टरहरूको मिसअन्डरस्ट्यान्डिङले गर्दा इन्स्योर हुन नसक्दा पनि समय बित्यो, अहिले त्यो टुङ्गिसक्यो। ढकालले भने सुरु चरणमा अलि ढिलो हुने नै रहेछ, अब काम रफ्तारमै हुनेछ। यता पृथ्वी राजमार्गको मापदण्डभित्र परेका संरचनामाथि पोखरा महानगरपालिकाले हिजो डोजर चलाएको छ। महानगरले राजमार्ग अन्तर्गत मापदण्डभित्र पर्ने पोखरा पृथ्वी चोकदेखि विजयपुर खोलासम्मको क्षेत्रका 60 भन्दा बढी संरचनामा डोजर चलाएको हो। राजमार्गदेखि दायाँ बायाँ राइट अफ द वे को 23 मिटर आधार मानेर सोही मापदण्डभित्र पर्ने संरचना भत्काइएको महानगरले जनाएको छ। मापदण्डभित्र पर्ने संरचना हटाउन 1 महिना अगाडि नै सूचना दिए पनि अटेरी गरेकाले महानगर आफैले भत्काउन सुरु गरेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। धरानका मेयर हर्क साम्पाङले चोर फटालाई माननीय भन्नु परेको छ भन्दै फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्। उनले भारतीय दलाली गर्नुभन्दा जंगली कन्दमूल खोजेर खाने पनि बताएका छन्। काठमाडौँका मेयर बालन शाहले अस्ति भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू अपराधी भएको भन्दै स्ट्याटस लेखेका थिए। त्यस स्ट्याटसमा मेयर साम्पाङ नबिराउनु नडराउनु म छु हामी छौं भनेर कमेन्ट गरेका थिए। भारत विरोधी सेन्टिमेन्टमा मेयर सँगसँगै आम जनताले पनि होमा हो मिलाउँदै हजारौं प्रतिक्रिया जनाएका छन्। कांग्रेस एमाले र माओवादी केन्द्रका 3 शीर्ष नेता बीचको संवादपछि झण्डै 1 सातादेखि अवरुद्ध संसद खुलेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सिंहदरबारमा भएको त्रिपक्षीय छलफलमा प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिप्रति गल्ती स्वीकार गर्ने र एमालेले संसद चल्न दिने सहमति भए अनुसार सोमबार अपराह्नबाट संसद खुलेको हो। नेता त्रयबीचको सहमति अनुसार प्रधानमन्त्री प्रचण्डले सोमबारको प्रतिनिधि सभामा झण्डै 50 मिनट आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिए। उनले प्रतिपक्षले प्रश्न उठाएपछि आफू पहिला नै जवाफ दिन तयार भए पनि प्रतिपक्षले संसद अवरुद्ध गरेर राजीनामा माग्दै सदन अवरुद्ध गरेकोमा गुनासो गरे। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने प्रचण्डको अभिव्यक्तिलाई लिएर एमालेले यसअघि प्रधानमन्त्रीको स्पष्टीकरण नभई राजीनामा नै बटम लाइन बनाएको थियो। तर अन्तिममा एमालेले स्पष्टीकरणमै चित्त बुझाउन पुगेपछि प्रचण्ड र एमाले दुवैका लागि स्पष्टीकरण फेस सेभिङ बन्न पुगेको छ, जसका कारण संसदको अवरोध पनि खुल्न पुगेको छ। सोमबारको बैठकको सुरुमा एमालेका सांसद गोकुल बास्कोटा, दोस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सभापति रवि लामिछाने र राप्रपाका सांसद तथा अध्यक्ष राजेन्द्र लिङदेनलाई सभामुखले बोल्न समय दिए। बास्कोटा, लामिछाने र लिङदेन तीनैजनाले प्रचण्डको आलोचना गरेका थिए। सांसद बास्कोटाले प्रचण्डले तिरंगा उचाल्ने हो कि चन्द्र सूर्य झण्डा उचाल्ने हो स्पष्ट पार्नुपर्ने बताए। लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति घोर आपत्तिजनक भएको भन्दै त्यसको स्पष्ट जवाफ दिनुपर्ने बताएका थिए भने लिङदेनले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। उनीहरू पछि संसदमा सम्बोधन गरेका प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्तिको स्पष्टीकरणका साथै तीनैजना सांसदको जवाब पनि दिएका थिए। मैले सुरुदेखि नै स्पष्टीकरण गर्नका लागि पर्खेर बसेको थिएँ, तर मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो। राजीनामा नआएसम्म संसद चल्न दिइँदैन भनेर किन भनियो मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास? प्रचण्डले सम्बोधनको सुरुवात गर्दै भने। भावुक शैलीमा सम्बोधन गरेका प्रधानमन्त्री प्रचण्डले आफ्नै जेठी छोरी ज्ञानु बिरामी भएर उपचारका लागि दिल्ली लगेका बेला प्रीतम सिंह र आफूबीच भएको भावनात्मक संवाद पुस्तक विमोचनका क्रममा स्मरण गर्न पुगेको
प्रष्टीकरण दिए। त्यसक्रममा उनले आफ्नो अभिव्यक्तिलाई लिएर प्रतिपक्षीले राजीनामा मागेको भन्दै प्रतिपक्षीले राजीनामा माग्दैमा किन राजीनामा दिने भनेर प्रतिप्रश्न गरे। किन 3 दिनसम्म संसद अवरोध गरियो मैले बुझ्न सकिनँ। के प्रतिपक्षीले राजीनामा माग्ने बित्तिकै दिनुपर्ने हो? यही हो परम्परा र विधि? के प्रतिपक्षीले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन पनि नहुने हो? यो मेरो प्रश्न मात्रै हो। आक्रोश मिश्रित शैलीमा प्रचण्डले प्रतिप्रश्न गरे। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले असार 18 गतेको उक्त अभिव्यक्ति आफूले प्रधानमन्त्रीको हैसियतमा नदिएको पनि बताए। उनले त्यति बेला आफू भावुक भएर बोलेको र त्यही नै प्रचण्डको विशेषता भएको पनि बताए। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? प्रचण्डले आफ्नो विशेषता झल्काउँदै भने थोरै भावनामा म आएँ। उनले त्यो भावनाको कुरा भन्नुपर्ने जरुरी नभए पनि मनमा आएपछि भनेको सुनाए। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा गल्ती स्वीकारेकाले सदनमा दिएको जवाफलाई पनि स्वीकार गरेको जनाएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले सारमा आफूले त्रुटि गरेको बताइसकेपछि भविष्यमा त्यस्तो कमजोरी नदोहोर्याउने प्रतिबद्धता गरेकाले स्वीकार गरेर अगाडि बढ्ने बताए। सारमा उहाँले मैले बोल्ने कुरामा त्रुटि गरेँ, मेरो भावना त्यस्तो थिएन भन्नुभयो। भविष्यमा यस्ता कमजोरी नदोहोर्याउने भन्नुभएको छ। यसलाई हामी स्वीकार गर्छौँ गिरीले भने। उहाँको गहिराईबाट त जवाफ आएको छैन, तर उहाँको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएका छौँ। यो सँगै एमाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर यसअघि बनाएको राजीनामाको बटम लाइन डिसमिस बनेको छ। प्रधानमन्त्रीले बोलेपछि अब राजीनामा डिसमिस बनेको छ। पहिला नै राजीनामा माग्नुहुन्थेन कि छोड्नुहुन्थेन? एमालेका एक सांसदले भने हतारमा राजीनामा माग्ने काम नै गलत भयो। सट्टेबाजी गर्ने वेबसाइटको प्रचार गरेको अभियोगमा पक्राउ परेका मरिचमान श्रेष्ठ, राजु पौडेल सहितका कलाकारहरू विरुद्ध हिजो जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दिनेश खड्का, अनिता धिताल, जलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा र सरोज घिमिरे विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। यो मुद्दामा एकजना भने फरार रहेका छन्। उनीहरू विरुद्ध 1xwet नामको सट्टेबाजीसँग सम्बन्धित वेबसाइटको प्रचार गरेको आरोप लागेको छ। जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूलाई नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कसुर गरेको अभियोग लगाएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपियाँ बिगो दावी गरिएको सरकारी वकिलको कार्यालय सुरतले जनाएको छ। उक्त ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दावी गरिएको छ। त्यस्तै विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार पनि मुद्दा चलाएको सरकारी वकिल कार्यालयले जनाएको छ। त्यस्तै एकीकृत कसुर बापत थप सजाय पनि माग दावी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अतिरञ्जना नगर्न आग्रह गरेको छ। सोमबार सीआईबीका प्रवक्ता एसपी सञ्जय सिंह थापाले विज्ञप्ति प्रकाशित गरी त्यस्तो आग्रह गरेका हुन्। कसुरसँग असम्बन्धित व्यक्ति र पदाधिकारीको नाम जोडेर अतिरञ्जित र भ्रामक रूपमा प्रकाशित सामग्रीबारे ब्युरोले ध्यानकर्षण भएको जनाएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको 143 रोपनी जग्गा संगठित रूपमा कृत्य गरेर व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने काममा संलग्न व्यक्तिहरू उप अहिले अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। ब्युरोले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाल ब्युरोबाट जारी अनुसन्धान ललिता निवासको 143 रोपनी सरकारी जग्गा संगठित रूपमा सरकारी छाप तथा दस्तखत कृत्य गरी व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने कसुरमा मात्र केन्द्रित रहेको अवगत गराउन चाहन्छौं। अब बाँकी खबरहरू। ललिता निवास जग्गा प्रकरणमा सरकारी कागजात कृत्य भएको भने अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार सूचना तथा प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गर्यो। करिब 13 वर्ष अघि 17 असार 2067 मा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयको शाखा अधिकृत हुँदा बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार र मोहीलाई जग्गा बाँड्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजान उपयुक्त हुने भनी राय उनले लेखेका थिए। सीआईबीका एसएसपी दिनेश आचार्य कृति कागजातका कारण ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको र त्यो निर्णयमा संलग्नहरू अनुसन्धानको सिलसिलामा पक्राउ परेको बताए। आचार्यले भने यो घटनामा व्यक्ति को हो र कुन पदमा छ भन्ने विषय गौण भयो। ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता भएको विषयमा
भएका सिलसिलेवार निर्णयहरूमा संलग्नहरूमाथि अनुसन्धान भइरहेको छ। त्यस क्रममा सम्बन्धित व्यक्ति पक्राउ पनि परेका छन्। माधव कुमार नेपाल नेतृत्वको सरकारले 29 चैत्र 2066 मा बालुवाटार स्थित प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले गरेको निर्णय भूमि सुधार मन्त्रालय विभाग हुँदै दिल्ली बजार मालपोत कार्यालयमा पुग्यो। मोही सम्बन्धी विषय हेर्ने क्षेत्राधिकार आफ्नो नभएको भन्दै मालपोत कार्यालयले निर्णय गर्न मानेन। त्यसपछि 29 वैशाख 2067 को अर्को मन्त्री परिषदको निर्णयले मोही सम्बन्धी निर्णय समेत मालपोत कार्यालयले नै गर्ने भनी निर्णय भयो। समरजङ कम्पनीको केही जग्गा प्रधानमन्त्री निवासभित्र ल्याइयो भने बाहिरपट्टि मोहीहरूलाई धमाधम जग्गा बाँड्ने काम भएको ललिता निवासको जग्गाबारे छानबिन गर्न बनेको शारदा प्रसाद तिर्ताल नेतृत्वको समितिको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार त्यस क्रममा केही मोहीहरू छुटेको कुरा पनि उठेको छ। त्यसपछि फेरि भवन निर्माण सम्भार डिभिजन कार्यालयले अघिल्लो मन्त्री परिषदको निर्णयमा मानवीय त्रुटि र छुटपुट भएको भन्दै छुटेका मोहीहरू थप्ने भनी प्रस्ताव अगाडि बढायो। भवन निर्माण विभाग अन्तर्गतको भवन निर्माण सम्भार डिभिजन कार्यालयले प्रधानमन्त्री निवासको मर्मत हेरचाह लगायतका काम गर्दै थियो। डिभिजन कार्यालयका इन्जिनियर राजेन्द्रमान श्रेष्ठबाट सुरु भएको टिप्पणी सिनियर डिभिजनल इन्जिनियर CDE बालकृष्ण श्रेष्ठ हुँदै सुपरिन्टेन्डेन्ट इन्जिनियरबाट थप निर्णय हुँदै गयो। विभागका महानिर्देशक अशोकनाथ उप्रेतीले प्रस्ताव सदर गरेर मन्त्रालयमा पठाए। त्यो प्रस्ताव भौतिक योजना तथा निर्माण मन्त्रालयका उपसचिव नरहरि भण्डारीबाट रायसहित माथिल्लो तहका कर्मचारी समक्ष पुग्नुपर्ने थियो। तर त्यो फाइल तत्कालीन शाखा अधिकृत रहेका कृष्णबहादुर राउत समक्ष पुग्यो। उनले त्यो प्रस्ताव मन्त्री परिषदमा पेश गर्न उपयुक्त छ भनी राय लेखेर माथिल्लो तहमा पठाए। 4 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको भ्रष्टाचारको छानबिनमा राउत समेत दायरामा परेका थिए। उनले बयानमा भनेका थिए मन्त्री परिषदको निर्णय कार्यान्वयनका सिलसिलामा मन्त्री परिषदका निर्णयहरूमा रहेको अनुसूचीका विवरण संशोधनका लागि पुनः मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने क्रममा आवश्यक निर्णयका लागि आन्तरिक प्रशासन शाखा प्रमुखलाई राय टिप्पणीसम्म पेश गरेकाले अन्य कानूनी प्रावधान र निकायको निर्णय प्रक्रियामा रहने भूमिकाका विषयमा मलाई जानकारी छैन। शाखा अधिकृत राउतको रायका आधारमा कानून उपसचिव विनोद कुमार गौतमले उक्त प्रस्ताव मन्त्री परिषदमा पेश गर्न उपयुक्त छ भनी कानूनी राय दिए। त्यही रायका कारण गौतममाथि अख्तियारबाट भ्रष्टाचार मुद्दा चले पनि सर्वोच्च अदालतले बालवाला न्यायाधीशलाई अख्तियारले मुद्दा चलाउन नहुने भनी उनको हकमा अभियोग पत्र खारेज हुने आदेश गरिसकेको छ। कानून उपसचिव विनोद गौतमको रायपछि उक्त प्रस्ताव सहसचिव नारायण गोपाल मलेगो, सचिव दीप बस्नेत, राज्य मन्त्री सञ्जय कुमार शाह, मन्त्री विजय कुमार गक्सेदार हुँदै मन्त्री परिषदमा पेश भयो र त्यसका आधारमा छुटेका मोहीहरूलाई जग्गा दिने निर्णय भएको दिल्ली बजार मालपोत कार्यालयको अभिलेखबाट देखिएको छ। अख्तियारले 2066 चैत्र र 2067 वैशाखमा मन्त्री परिषदबाट भएको निर्णयका प्रतिक्रियाहरूमा संलग्नहरूमाथि भ्रष्टाचारको मुद्दा चलाए पनि 2067 असारमा छुट मोहीका बारेमा अघि सारेको प्रस्ताव र निर्णयमा संलग्नहरूलाई मुद्दा चलाएन। त्यसैका कारण कृष्णबहादुर राउत, नारायण गोपाल मलेगो, सञ्जय कुमार शाहलाई भ्रष्टाचार मुद्दा चलाइएन। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले सरकारी लिखत कृत्यबारे अनुसन्धान थालेसँगै राउतलाई पक्राउ गरेको छ भने अरूको खोजी भइरहेको छ। सञ्चार सचिव राउत पक्राउ परेपछि केही सचिवहरूले ऐनको प्रावधान स्मरण गराउँदै मुख्य सचिव वैकुण्ठ अरियालको ध्यानकर्षण गराएका छन्। मुख्य सचिव अरियालले यसबारे प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा राख्ने आश्वासन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले बताएको छ। बालवाला सचिव बोलाएको बेला सहजै आइहाल्थे, भाग्ने सम्भावना नै थिएन। एक मन्त्रालयका सचिवले भने एयरपोर्टमा प्लेन चढिसकेको अवस्थामा बेइज्जतीपूर्ण रूपमा पक्राउ गर्नु आपत्तिजनक हो। दैनिक दर्जनौं फाइलमा राय टिप्पणी लेख्ने कर्मचारीले कुन मनोबलमा काम गर्ने भनेर ध्यानकर्षण गराएका छौं। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला पनि मुख्य निर्णयकर्ताहरूलाई उन्मुक्ति दिएर राय लेख्नेलाई पक्राउ गर्नु न्याययुक्त नहुने टिप्पणी गरेका छन्। उनका अनुसार यो घटनामा मन्त्री परिषद प्रमुख निर्णयकर्ता हो भने सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव र सहसचिवहरू सहायक निर्णयकर्ता हुन्। प्रशासनिक तहबाट गएको प्रस्ताव गलत थियो भने राजनीतिक नेतृत्वले नबढाउन सक्ने भन्दै उनले भने राय लेख्नेहरूलाई पक्राउ गरेर प्रमुख निर्णयकर्ताहरूलाई जोगाउने काम भयो, यो उचित होइन। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानून व्यवसायीहरू आन्दोलित भएका छन्। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेषले आउने कानून व्यवसायी र सेवाग्राहीहरूलाई पार्किङ गर्न नदिएको भन्दै कानून व्यवसायीहरू आन्दोलित भएका हुन्। कानून व्यवसायीले अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएका छन्।
राप्रपाको केन्द्रीय सचिवालयका मुख्य सचिव हेमजङ गुरुङ जिम्मेवारी मुक्त भएका छन्। उनको ठाउँमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले केदार बहादुर अधिकारीलाई मुख्य सचिवमा मनोनित गरेका छन्। पार्टीका उपाध्यक्ष समेत रहेका गुरुङको कार्यशैली सन्तोषजनक नभएपछि उनलाई पार्टीले मुख्य सचिव पदबाट राजीनामा दिन दबाब दिँदै आएको राप्रपाका एक नेताले बताए। सोही अनुसार उनले केही पहिले राजीनामा दिएपछि अध्यक्ष लिङदेनलाई नयाँ पात्रलाई नियुक्त गर्ने बाटो खुलेको बताइएको छ। उपाध्यक्ष गुरुङले भने आफ्नो स्वास्थ्य र घरयासी कारणले मुख्य सचिव पदबाट राजीनामा दिएको दावी गरेका छन्। मैले आफ्नै कारणले राजीनामा दिएको हुँ उनले भने। गुरुङले पूर्व सचिव समेत रहेका अधिकारी आफू मुख्य सचिव हुँदा सदस्य रहेको र अहिले सल्लाहमा मुख्य सचिव बनेको उनले दावी गरेका छन्। गुरुङको उपाध्यक्ष पद भने कायमै रहेको छ। यस्तै राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले अध्यक्ष लिङदेनले चितवनका अधिकारीलाई केन्द्रीय सचिवालयको मुख्य सचिव पदमा मनोनयन गरेको विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। उनको विज्ञप्तिमा हेमजङले राजीनामा दिएको वा हटाइएको भन्ने बारे केही खुलाइएको छैन। देशभरका सरकारी खाता रोका गरिएको छ। महालेखा नियन्त्रकको कार्यालयले गैराती 12 बजेदेखि सङ्घ प्रदेश र स्थानीय तहका खाता रोक्का गरेको हो। महालेखाको यही असार 10 गते जारी सूचना अनुसार गैराती 12 बजेदेखि प्रदेश र स्थानीय तहको यो आर्थिक वर्षको कारोबार बन्द भएको महालेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी गायत्री रमण खनालले जानकारी दिएका छन्। उनका अनुसार गैरातीदेखि कुनै पनि रकम भुक्तानी लिन पाइने छैन। विराटनगर महानगरपालिका 5 का सन्तोष गुरागाई चाँदनी चोकमा चिया पसल चलाउँछन्। भारतमा केही वर्षको रोजगारीपछि फर्किएर उनले चिया पसल सञ्चालन गरेको धेरै वर्ष भइसक्यो। 2 वर्ष अगाडि तुलसी बहुमुखी सहकारीमा उनले घर जग्गा बेचेर पैसा राखे। घर जग्गा बेचेर सहकारीमा राख्नुको कारण थियो राम्रो ब्याज र छोराछोरीलाई अध्ययनका लागि विदेश पठाउने कागजात मिलाउने। गुरागाईले सुनसरी सीतागञ्जको 10 कट्ठा खेत र विराटनगर महानगरपालिका 5 मा 10 धुर जग्गामा बनेको घर बिक्री गरेर 93 लाख रुपियाँ सहकारीमा राखेका थिए। बचत जम्मा गरेर सहकारी सञ्चालक भागेपछि अहिले उनी रुनु न हाँस्नुको अवस्थामा छन्। घर 63 लाखमा बेचे। सीतागञ्जको खेती पनि बेचेर सहकारीमा 93 लाख रुपियाँ राखेको थिए। गुरगाईले भने अहिले मसँग केही छैन। उनलाई सहकारीले 14.4% ब्याज दिने आश्वासन दिएको थियो। सहकारीका कर्मचारीले बचत रकम 5 वर्षमा डबल हुने आश्वासन पनि दिएका थिए। करोडपति बन्ने आशमा पैसा राखेको थिए। उनले भने अहिले रोडपति भएको छु। तुलसी सहकारीबाट पीडित बचतकर्ता सन्तोष गुरागाई भन्छन् धेरै ब्याज आउने लोभले घर जग्गा बेचेर राखेको आफ्नो पैसा डुबेको छ। घर बेचेर एभरेस्ट बैंकमा राखेको 48 लाख रुपियाँको चेक तुलसी सहकारीको नाममा गएको छ। उनले भने छोरी महेन्द्र मोरङ कलेजमा पढ्दैछिन्। भविष्य के हुन्छ थाहा छैन। सहकारीको पैसा फिर्ता ल्याउन पहल गर्दा गर्दै आफू थाकिसकेको भन्दै गुरागाईले भने सहकारीबाट पैसा फर्किने आश छैन। सहकारीमा पैसा राख्नका लागि 63 लाख रुपियाँमा पक्की घर बेचेको गुरागाईले अहिले विराटनगर कोचा खालको 2 कोठे टिनको घरमा बसिरहेका छन्। गुरागाई जस्तै तुलसी सहकारीबाट पीडित अर्का बचतकर्ता हुन् टोलनाथ भट्टराई। विराटनगर महानगरपालिका 5 का 68 वर्षीय भट्टराईले 35 वर्ष शिक्षण पेशाबाट कमाएको पैसा तुलसी सहकारीमा राखेका थिए। आफूले पढाएको विद्यार्थीले जोडबल गरेपछि उनी सहकारीमा पैसा राख्न राजी भएका थिए। उनका छोरा सुभाषका साथी मनदीप खवास पनि सोही सहकारीको व्यवस्थापक थिए। भट्टराईले 2 वर्ष अघि पटक पटक गरेर 72,23,000 रुपियाँ आफूले जम्मा गरेको बताउँछन्। उनलाई पनि ब्याजको लोभ देखाइएको थियो। उनलाई आफ्नै पूर्व विद्यार्थी तथा सहकारीकी कर्मचारी सुरुचि पोखरेलले सहकारीमा जोडेकी थिइन्। सुरुचि गोग्राहा स्कुलमा आफैले पढाएको विद्यार्थी हुन्। उनले नै घरमा आएर आफै ग्यारेन्टी बस्छु भनेपछि विश्वासमा परेर 72,23,000 रुपियाँ जम्मा गरिदिए। भट्टराईले भने अहिले कोही छैनन् सम्पर्कमा। 35 वर्ष शिक्षण पेशा गरेका उनी आफ्नो जीवनभरको कमाई सहकारीमा डुबेको बताउँछन्। तपाईको पैसा डुब्दैन भन्थिन्। डुब्ने भयो भने म तपाईलाई संकेत गर्छु, तपाईँ झिक्नुहोला सुरुचि भन्थिन्। भट्टराईले आफ्नो भने म विश्वासमा परे। छोराका साथी सन्दीपले पनि तपाईको पैसा डुब्दैन भन्थे। पैसा डुबेपछि उनी पैसा फर्कने आशमा विभिन्न स्थान धाइरहेका छन्। केही दिन अघि सहकारीका व्यवस्थापक मनदीप खवासलाई भेटेका थिए। पैसा राख्ने बेला नडुब्ने ग्यारेन्टी गरेका खवास आफू त कर्मचारी मात्रै हो भन्दै अहिले पन्छिने गरेको भट्टराईको गुनासो छ। यस्तै तुलसी सहकारीबाट पीडित बचतकर्ता टोलनाथ भट्टराईको यो आवाज हो। खवास सहित सहकारीका उपाध्यक्ष अनिता गौतम, सचिव सबिना दाहाल ठगी मुद्दाका पूर्वपक्षका लागि थुनामा छन्। सहकारीका अध्यक्ष केदार शर्मालाई प्रहरीले भारतबाट पक्राउ गरी काठमाडौँमा राखेको छ।
यसैबीच तुलसी बहुमुखी बचत तथा ऋण सहकारी संस्थामा रकम राखेर पीडित भएकाहरूले बचत फिर्ताको वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। सहकारीको जायजेथा र सम्पत्ति बेचेर बचत फिर्ताका लागि उनीहरूले आग्रह गरेका हुन्। विराटनगरमा हिजो पत्रकार सम्मेलन गर्दै उनीहरूले सहकारीका अध्यक्ष केदार शर्मालाई तुलसी सहकारीको ठगी प्रकरणको अनुसन्धान गर्न विराटनगर ल्याउन पनि माग गरी। पीडित रुद्रबहादुर अधिकारीले पहिलो उजुरी विराटनगरमा परेका कारण अध्यक्षलाई विराटनगर ल्याएर पनि अनुसन्धान गर्न माग गरिएको बताएका छन्। बचतकर्तालाई प्रभावित पार्ने कर्मचारीलाई पनि पक्राउ गरी कारबाहीको दायरामा ल्याउन उनीहरूको माग रहेको छ। सचिव सबिना नेउपानेले सहकारीको 4 करोड रुपियाँ आफ्नो छोराको नाममा खोलेको नटराज एग्रो प्रालीमा लगानी गरेका कारण उनको छोरा आरब घिमिरेलाई पनि निगरानीमा राख्न बचतकर्ताहरूले माग गरेका छन्। आरब अध्ययनका लागि क्यानाडा जाने तयारीमा छन्। उनको भिजा आइसकेको छ। सहकारीको रकमबाट खरिद गरेको घर सानीमा बैंक कञ्चनबारी शाखामा राखेर क्यानाडा जाने प्रोसेस मिलाएको भन्दै पीडितले उनलाई विदेश जानबाट रोक्नुपर्ने माग गरेका छन्। 2052 सालमा दर्ता भएको तुलसी बहुमुखी सहकारी संस्थाको सञ्चालनको जिम्मा 2072 सालमा केदारनाथ शर्माले लिएका थिए। विराटनगरको विराट नर्सिङ होम चोकमा कार्यालय खोलेर उनले झापाको दमक, विजय उदयपुरको गाईघाट र सिराहाको गोलबजारमा शाखा कार्यालय खोलेका छन्। प्रहरीले गरेको अनुसन्धान अनुसार मुख्य कार्यालय विराटनगर र 3वटा शाखा कार्यालय रहेको सहकारीले 21,154 जना बचतकर्ताबाट 1 अर्ब 45 करोड 75 लाख 45,991 रुपियाँ बचत सङ्कलन गरेको पाइएको छ। सहकारीको केन्द्रीय कार्यालय विराटनगरमा 10,178 वटा निक्षेप खाता छन्। त्यस्तै दमक शाखामा 6,968, गाईघाट शाखामा 3,334, गोलबजार शाखामा 674 सहित 21,154 वटा खाता छन्। मुख्य कार्यालय र सबै शाखा कार्यालय हाल बन्द रहेका छन्। तुलसीको विराटनगर कार्यालयले 60 करोड 41 लाख 8 हजार, दमक शाखामा 60 करोड 72 लाख 93 हजार, गाईघाट शाखामा 23 करोड 66 लाख 96 हजार र गोलबजार शाखाबाट 94 लाख 46 हजार रुपियाँ बचत सङ्कलन भएको थियो। सहकारी संस्थामा सर्वसाधारणले जम्मा गरेको रकम सञ्चालक शर्माले अनधिकृत रूपमा आफ्नो कम्पनीमा ऋण प्रवाह गरेका थिए। आर्थिक रूपमा टाट पल्टिएपछि 1 फागुनदेखि सहकारीको कार्यालय बन्द छ। ठगी मुद्दामा गत 24 चैत्रमा जिल्ला अदालत मोरङको आदेशपछि उपाध्यक्ष अनिता गौतम, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक मन्दीप खवास पूर्वपक्षका लागि थुनामा रहेका छन्। सर्वसाधारणको 1 अर्ब 45 करोड 75 लाख बचत रकम गरेको सहकारीले 41 करोड 63 लाख 95 हजार 378 रुपियाँ अध्यक्ष केदार शर्माको 6वटा कम्पनीमा ऋण लगानी गरेको देखिएको छ। सहकारीको कुल पुँजी 1 अर्ब 65 करोड 65 लाख 93 हजार 291 रुपियाँ छ, जसमध्ये 1 अर्ब 48 करोड 68 लाख 50 हजार 751 रुपियाँ ऋण लगानी गरेको छ। सहकारीमा 16 करोड 97 लाख 42 हजार 540 रुपियाँ खर्चको हिसाब नभेटिएको प्रहरीले दावी गरेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पूर्वाधार विकास कार्यालयका इन्जिनियरलाई कुटपिट गरेपछि पूर्व सांसद दानसिंह परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। परियारसँगै छायानाथ रारा नगरपालिका 6 का वडा अध्यक्ष मेघबहादुर रावल पनि पक्राउ परेका छन्। पूर्वाधार विकास कार्यालयका प्रमुख इन्जिनियर दत्त बुढा थापालाई शनिबार परियार र रावलले कुटपिट गरेपछि उनीहरू दुवैजनालाई पक्राउ गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी गोपाल चन्द्र भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गरेका छन्। हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 अर्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान समेत गरेका हुन्। पोखरा महानगरपालिकाभित्र 60% धान रोपाई सम्पन्न भएको छ। महानगरभित्रका सिंचाई सुविधा उपलब्ध भएका अधिकांश क्षेत्रमा रोपाई सकिएको र सिंचाई सुविधा नभएका पानीका मूल नफुटेका केही स्थानमा रोपाई हुन नसकेको महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडारियाले जानकारी दिएका छन्। पोखराको फेवातालको सिरानपामे, अर्मला, आर्बा, कुण्डहरका साथै लेखनाथका खरानी, सिसुवा, पटनेरी, गोगनगौडा, बेलबुटे, मालमूल, सुरौदी लगायतका स्थानमा रोपाई सकिएको छ। पर्याप्त पानी नपरेका कारण राम्रोसँग मूल नफुट्दा तारकाङ, कालिका, मासठाना, आँगेटारी, खुरबादी, अमटारी, हिले पोखरी लगायतका स्थानमा टारी खेतमा अझै अपेक्षित रोपाई हुन नसकेको कृषकहरूले बताएका छन्। पोखरा महानगरपालिकाले महानगर क्षेत्रभित्र 10,000 किलो पोखरेली जेठो बुढो धानको बिउ कृषकलाई वितरण गरेको थियो। विभिन्न कृषक समूहबाट खरिद गरी 50% अनुदानमा 10,000 किलो पोखरेली जेठो बुढो धानको बिउ वितरण गरिएको जनाइएको छ।
बर्दिया जिल्लाको गेरुवा गाउँपालिका 5 का वडा सदस्य वीरेन्द्र बहादुर शाहले आफूहरूलाई रातिसम्म काम गरेको भन्दै धम्क्याएको आरोप सो पालिकाका कर्मचारीहरूले लगाएका छन्। महालेखा नियन्त्रक कार्यालयले जारी गरेको सूचना अनुसार असार 24 गते राति 12 बजे भित्र चालु आर्थिक वर्षको लेखा सम्बन्धी काम सक्नुपर्ने भएकाले राति अबेरसम्म काम गरिरहेको बेला वडा सदस्य शाहले गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिएको कर्मचारीहरूले आरोप लगाएका हुन्। सो गाउँपालिकाका कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै वडा सदस्य शाहले कार्यालयमा तोडफोड गर्नुका साथै ज्यान मार्ने धम्की दिएको जनाएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 3 कलेजाबाङमा महतारे आमा समूहले परम्परागत ढिकी जाँतोको संरक्षण गर्न सुरु गरेको छ। परम्परागत रूपमा कुटानी र पिसानीको लागि प्रयोग हुँदै आएका ढिकी जाँतो हराएर जाने अवस्था आएपछि सामुदायिक भवन नै बनाएर संरक्षण गरिएको आमा समूहका अध्यक्ष सन्तु भण्डारीले जानकारी दिएकी छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको सभागृह चोकदेखि बीपी चोकसम्म न्यू रोडको सडकमा निर्माण गरिएको डिभाइडरमा इक्सोरा प्रजातिको बिरुवा रोप्ने कार्य सुरु गरिएको छ। हिजो पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र उपप्रमुख मञ्जुदेवी गुरुङले संयुक्त रूपमा सो कार्यको सुरुवात गरेका हुन्। स्मार्ट सडक बत्ती सहित निर्माण गरिएको डिभाइडरमा गोलाकार आकर्षक र चम्किला पातहरूका कारण लोकप्रिय इक्सोरा प्रजातिको बिरुवा लगाइएको नगर प्रमुख आचार्यले बताएका छन्। उनका अनुसार डिभाइडर भरि 800 बिरुवाहरू लगाइने बताइएको छ। यता बिरुवा रोप्न डिभाइडरमा राख्ने केही माटो सडकमा पोखिएको छ। सो माटो सडकमा पोखिँदा पोखराको न्यू रोडको सडक धुलाम्य भएको छ। सडक धुलाम्य भएपछि स्थानीयवासीले ठेकेदारको लापरवाहीप्रति गुनासो गरेका छन्। सोराङकोट खबरमा अब विदेशका खबर। सन् 2022 मा करिब 90% विदेशी मुद्रा कारोबारमा संलग्न रहेको अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्यले बंगलादेशले मंगलबारदेखि भारतसँग भारतीय रुपियाँ भारूमा कारोबार गर्ने तयारी गरेको डेली स्टारले जनाएको छ। बंगलादेश बैंक र भारतीय उच्च आयोगले ढाकाको ले मेरिडियन होटलमा आयोजित एक कार्यक्रममा भारतीय मुद्रा सम्बन्धी समाचार सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय बैंकका गभर्नर र भारतीय उच्चायुक्त पनि सहभागी हुने बंगलादेश बैंक बीबीका एक अधिकारीले जानकारी दिए। भारतीय राष्ट्र बैंकले यसअघि नै बंगलादेशको सोनाली बैंक, इस्टर्न बैंक र स्टेट बैंक अफ इन्डिया एसबीआई लाई आफ्ना समकक्षीसँग नोस्ट्रो खाता खोल्न अनुमति दिइसकेको छ। नोस्ट्रो खाता एक खाता हो जुन एक बैंकले विदेशी बैंकमा देशको मुद्रा राख्छ। यो विदेशी मुद्रा समावेश विदेशी विनिमय र अन्तर्राष्ट्रिय व्यापार लेनदेन सुविधा गर्न प्रयोग गरिन्छ। द डेली स्टारका अनुसार यो नयाँ कदमले छिमेकी देशबाट उत्पादनको एक हिस्सा प्राप्त गर्न भारूमा ऋण पत्र लेटर अफ क्रेडिट खोल्नेछ र यसले अमेरिकी डलरको प्रयोगलाई केही हदसम्म घटाउनेछ। अविरल वर्षा र बाढीले पाकिस्तानको आर्थिक अवस्था नाजुक बनाएको छ। अविरल वर्षाका कारण मुलुकभर अहिलेसम्म कम्तीमा 76 जनाको मृत्यु भएको छ भने 133 जना घाइते भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणलाई उद्धृत गर्दै एआरवाईले आफ्नो रिपोर्टमा भनेको छ विगत 24 घण्टामा भारी वर्षाका कारण 9 जनाको मृत्यु भएको र 8 जना घाइते भएका छन्। हालसम्म मारिने 76 जनामा 15 महिला र 31 बालबालिका रहेका छन्। वर्षाका कारण 78 घरमा क्षति पुगेको छ। भारी वर्षा र बाढीको प्रभाव पन्जाब प्रान्तमा सबैभन्दा बढी छ, जहाँ 48 जनाको मृत्यु भएको छ। खैबर पाख्तुनमा 20 र बालुचिस्तानमा 5 जनाको मृत्यु भएको छ। गत जुलाई 6 मा मात्रै पन्जाब प्रान्तमा 18 जनाको मृत्यु भएको थियो। सराङकोट खबरको अन्त्यमा अब मौसममा। हाल देशमा मनसुनी वायुको सामान्य प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन न्यून चापीय रेखा सरदर भन्दा दक्षिण स्थानतर्फ अवस्थित रहेको छ। यसका कारण हाल देशभर आंशिकदेखि सामान्य बदलिरहनुका साथै सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जनाइएको छ। आज दिउँसो सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना समेत रहेको छ। रातिको समयमा पनि कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भारी वर्षाको सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पृथ्वी राजमार्गको विस्तार कछुवा गतिमा, 2 वर्षमा 8% मात्रै काम। मापदण्डभित्रका संरचनामा पोखरा महानगरको डोजर। धरानका मेयर हर्क साम्पाङद्वारा चोर फटाहालाई माननीय भन्नु परेको छ भन्दै फेसबुकमा स्ट्याटस पोस्ट। होमा हो मिलाउँदै हजारौं नागरिकको प्रतिक्रिया। एमालेको राजीनामा बटम लाइन डिसमिस। हतारमा प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्ने काम नै गलत भएको एमालेकै एक नेताको टिप्पणी। सट्टेबाजी आरोपमा बल्छी ध्रुवे सहितका कलाकार विरुद्ध मुद्दा दर्ता।
65 करोड बिगो दाबी। अहिलेको अनुसन्धान संगठित सरकारी छाप र दस्तखत कृत्यमा केन्द्रित। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अतिरञ्जना नगर्न सिआइबीको आग्रह। जिल्ला अदालत काठमाडौँभित्र पार्किङ सुविधाको माग गर्दै कानून व्यवसायीहरू आन्दोलित। राप्रपाको केन्द्रीय सचिवालयका मुख्य सचिव हेमजङ गुरुङ जिम्मेवारीबाट मुक्त। देशभरका सरकारी खाता रोक्का। प्रदेश र स्थानीय तहको आर्थिक वर्षको कारोबार बन्द। सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न प्रधानमन्त्रीको आह्वान। राष्ट्रलाई योगदान गर्न प्रोत्साहन मिल्ने विश्वास। पोखरामा 60% धान रोपाई सम्पन्न। टारी खेतमा अझै रोपाई हुन सकेन। बर्दियामा कार्यालयको काम रातिसम्म गरेको भन्दै वडा सदस्यले धम्क्याएको कर्मचारीको आरोप। कार्यालयमा तोडफोड गर्नुका साथै ज्यान मार्ने धम्की। विराटनगरको तुलसी सहकारी घोटाला प्रकरण। सहकारीको जायज यथार्थ र सम्पत्ति बेचेर बचत फिर्ताका लागि सरकार गुहार्दै पीडित बचतकर्ता। म्याग्दीको रघुगंगामा ढिकी जाँतोको संरक्षण गर्दै आमा समूह। बंगलादेशले भारतको कारोबारमा भारतीय रुपैयाँलाई प्राथमिकता दिने। पाकिस्तानमा भारी वर्षाका कारण 76 जनाको मृत्यु र देशमा मनसुनी वायुको प्रभाव। केही स्थानमा भारी वर्षाको सम्भावना। हवस् अहिलेलाई सोराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।